मान्छेहरू 100 वर्षसम्म बाँच्छन् र उहाँहरू डिजिज फ्री लाइफ नै बिताइरहेका हुन्छन्। उहाँहरूको क्वान्टिटी अफ लाइफ त लामो हुन्छ हैन, र साथसाथै उहाँहरूको क्वालिटी अफ लाइफ पनि एकदमै राम्रो हुन्छ। उहाँहरूले एकदमै ह्याप्पी र फुलफिलिङ लाइफ चाहिँ बिताइरहेका हुन्छन्। नमस्कार, हामीले आफ्नो वर्कसपको बारेमा डिस्कस गऱ्यौँ, यसको प्लानको बारेमा डिस्कस गऱ्यौँ, हामीले के पढ्न गइरहेको छौँ हैन, र हाम्रो ओरिजिन अफ स्टोरीको बारेमा कुरा गऱ्यौँ, र हाम्रो मिसन के हो त्यसको बारेमा पनि कुरा गऱ्यौँ। र आज चाहिँ हामीहरूले हाम्रो भिजन के हो त, हाम्रो अल्टिमेट गोल यो सबै वर्कसप गर्नुको के हो त भनेर त्यो चाहिँ सेयर गर्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ हामी ब्लू जोन्सहरूको बारेमा बुझौँ। ब्लू जोन्स भनेको अरू केही पनि होइन, हाम्रै अर्थमा यस्तो कम्युनिटिजहरू हुन् जहाँ चाहिँ लाइफ एक्सपेक्टेन्सी रेटहरू चाहिँ एकदमै हाई छ, एभरेजमा 90 र 90 एबभ छ। उहाँहरूको क्वान्टिटी अफ लाइफ त लामो नै हुन्छ, राम्रो नै हुन्छ। साथसाथै रिसर्चहरूले चाहिँ के पत्ता लगाएको छ भन्दाखेरि उहाँहरूको क्वालिटी अफ लाइफ पनि एकदमै राम्रो हुन्छ। उहाँहरूले चाहिँ एकदमै फुलफिलिङ र ह्याप्पी लाइफ बिताइरहेका हुन्छन्। मैले फर्स्ट टाइम ब्लू जोन्सको बारेमा पढ्दाखेरि मलाई एकदमै धेरै फ्यासिनेटिङ लागेको थियो। उहाँहरूको क्वालिटी अफ लाइफ हेर्दा हैन, क्वान्टिटी अफ लाइफ हेर्दा, सबै कुराहरू हेर्दा हामी पनि त्यस्तै हुन पाऊँ, हाम्रो लाइफस्टाइल पनि त्यस्तै होस्, हाम्रो क्वालिटी अफ लाइफ पनि त्यस्तो होस् र क्वान्टिटी अफ लाइफ पनि त्यस्तै होस्। साथसाथै हाम्रो नेपाल पनि ब्लू जोन्सहरूको कम्युनिटिजमा आओस् भन्ने चाहना भएको थियो। र यो ब्लू जोन्सहरूको माथि धेरै रिसर्चहरू स्टडिजहरू गरिएको छ, र त्यो रिसर्च र स्टडिजहरूमा चाहिँ एउटा कुरा चाहिँ यो ब्लू जोन्सहरूमा केही प्रिन्सिपल्सहरू चाहिँ कमन देखिएको छ। र फाइनली के पत्ता लगाइएको छ भन्दाखेरि यो ब्लू जोन्सहरूमा चाहिँ केही स्पेसल हर्ब्स वा स्पेसल जिन्सहरूको कारणले मात्र उहाँहरू ब्लू जोन्स कम्युनिटिजमा आउनु भएको होइन, उहाँहरूकै डेली चोइसेसहरू जुन छ नि होइन, त्यही हेल्दी भएको कारणले चाहिँ लङ टर्म इफेक्टमा चाहिँ उहाँहरूको लङजिभिटी भएको भनेर थाहा पाइएको छ। सिम्पली भन्नुपर्दा हाम्रो कम्युनिटिजमा चाहिँ हाम्रो डेली लाइफस्टाइलको चोइसेसहरूमा खासै ध्यान दिने गर्दैनौँ वा खासै मतलब राख्दैनौँ भने उहाँहरूले चाहिँ त्यही डेली लाइफस्टाइल चोइसेसहरू चाहिँ यसरी बनाउनु भएको छ, यस्तो सिस्टम क्रिएट गर्नुभएको छ जहाँ चाहिँ उहाँहरूले डेली जुन चोइसेसहरू चुज गर्नुहुन्छ त्यो यस्तो हाई क्वालिटीको छ कि त्यही डेली सिस्टमहरूको कारणले चाहिँ पछि गएर एज अ रिजल्ट चाहिँ उहाँहरूको लङजिभिटी भएको, उहाँहरू चाहिँ ब्लू जोन्समा आउनुभएको रहेछ। र यो जुन उहाँहरूको चोइसेसहरू छ वा सिस्टमहरू छ एकदमै खतरा, हामीले नगर्न सक्ने खालको पनि छैन, हामी सबैले गर्न सक्ने खालको, इभन हाम्रो वर्ल्डलाई नै ब्लू जोन नै बनाउन सकिन्छ। हामी सबैजना नै एउटा फुलफिलिङ ह्याप्पी लाइफ र हाम्रो क्वान्टिटी अफ लाइफ पनि राम्रो र क्वालिटी अफ लाइफ पनि राम्रो गर्न सकिन्छ। जति पनि एसडिजी गोल्सहरू छन् होइन, एमएसएनपी छ या जति पनि गोल्सहरू छ, जति पनि ठुलो ठुलो अर्गनाइजेसनहरूले जे पनि काम गरिराख्नु भएको छ त्यो सबै कामहरूको चाहिँ सर्ट टर्म गोल या लङ टर्म गोल चाहिँ यही नै हो, द्याट हाम्रो वर्ल्डलाई नै एउटा पिसफुल र स्ट्रङ्गर र पावरफुल वर्ल्ड बनाऊँ जहाँ चाहिँ हरेक मान्छेले चाहिँ इक्वल राइट्स पाओस्, इक्वली ह्याप्पी होस्, सबैले चाहिँ आफ्नो अल्टिमेट भर्जन होऊँ, सबैजना ह्याप्पी होऊँ, सबैजनाले आफ्नो जुन स्ट्रेन्थहरू छ त्यसलाई बुझौँ होइन, र त्यो स्ट्रेन्थमाथि काम गरेर वर्ल्डलाई अझै सर्भ गरौँ। रियालिटीमा सबै ह्युमन्सको यो मात्रै पर्पज हो, टु लिभ अ ह्याप्पी लाइफ, टु लिभ अ फुलफिल लाइफ, टु हेल्प इच अदर, र त्यही कुराहरू चाहिँ यो ब्लू जोन्स कम्युनिटीहरूले फलो गर्छ। उहाँहरूको कमन ट्रेट्सहरू चाहिँ कस्तो छ भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन सिमिलर पाइएको छ होइन यो ब्लू जोन्सहरूमा, त्यो के छ भन्दाखेरि उहाँहरूको डाइट, उहाँहरूको न्युट्रिसन चाहिँ एकदमै हाई क्वालिटीको छ। र यही डाइटको प्रिन्सिपल्सहरूको बारेमा चाहिँ हाम्रो यो वर्कसपमा इन डेप्थमा कुरा गर्नेवाला छौँ, र कसरी त्यो डाइटको प्रिन्सिपल्सहरूलाई चाहिँ आफ्नो डेली लाइफमा लागू गर्ने, कसरी प्र्याक्टिकली एप्लाई गर्ने त्यसको बारेमा पनि कुरा गर्नेवाला छौँ। र सेकेन्ड कुरा चाहिँ उहाँहरूको लाइफमा चाहिँ फिजिकल एक्टिभिटी भनेको एउटा यस्तो सिस्टम क्रिएट गरिएको छ जहाँ चाहिँ फिजिकल एक्टिभिटी भनेको कुनै एउटा स्पेसल एक्सर्साइज भन्दा पनि त्यो नर्मल डेली लाइफकै रुटिनको एउटा पार्ट होस् भनेर देखाइएको छ।
जस्तो कि जिम नै गएपछि चाहिँ मैले फिजिकल एक्टिभिटी गर्नुपर्छ कि त योगा क्लास लिनै पर्छ त्यस्तो भन्दा पनि डान्स क्लास लिनै पर्छ जुम्बा क्लास लिनै पर्छ कराटे क्लास लिनै पर्छ भन्दाखेरि पनि यो चाहिँ फिजिकल एक्टिभिटी या हाम्रो बडीलाई युटिलाइज गर्ने चाहिँ एउटा नर्मल कुरा हो। यसलाई चाहिँ मैले स्पेसल टाइम ननिकालेर बरु आफ्नै होल डेमा कसरी चाहिँ इन्भल्भ गराउने इन्क्लुड गराउने भनेर प्लान गरिएको छ। र थर्ड कुरा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूको रिलेसनसिप्सहरू आफ्नो फ्यामिलीहरूसँग आफ्नो रिलेसनसिपहरू आफ्नो फ्रेन्ड्सहरूसँग होइन आफ्नो कम्युनिटीमा त्यहाँतिरहरू चाहिँ कम्युनिटी ग्यादरिङ्सहरू हुन्छ जहाँ चाहिँ सबैजनाले एकअर्कालाई एकदमै सपोर्ट गर्छौँ एकदमै इन्करेज गरिरहेको हुन्छौँ। हामी ह्युमन्सहरूको लाइफमा चाहिँ इन्टरेक्सन भनेको एकदमै इम्पोर्टेन्ट हो र इन्टरेक्सन जति पोजिटिभ भयो त्यति नै बेनिफिट हामीलाई गर्छ हाम्रो मेन्टल स्पेसलाई होइन हाम्रो इमोसनल हेल्थलाई एकदमै बेनिफिट गर्छ। र यो ब्लू जोन्समा चाहिँ यो कुरा चाहिँ एकदमै कमन देखिएको छ। त्यहाँतिर चाहिँ रिलेसनसिपहरूलाई चाहिँ एकदमै प्रायोरिटी दिएको हुन्छ। सानो नानीहरूलाई एकदमै धेरै माया गर्ने त्यो कुरालाई कम्युनिकेट पनि गर्ने होइन। र फोर्थ कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँतिर चाहिँ सबैजना इन्डिभिजुअलहरूले चाहिँ आफ्नो एउटा पर्पज अफ लाइफ या आर्ट अफ लिभिङ चाहिँ सिकेको हुन्छन्। हामी जे पनि गर्छौँ फर इक्जाम्पल हामीसँग एउटा एकदमै हेल्दी बडी छ एकदम हेल्दी माइन्ड छ होइन सबै कुरा छ रिलेसनसिप पनि राम्रो छ अरे फिजिकल एक्टिभिटी पनि राम्रो छ अरे अनि यसको आउटकम चाहिँ के भयो भन्दाखेरि हामीसँग एउटा राम्रो बडी छ माइन्ड छ त्यसको क्यापेबिलिटिजहरू छ होइन तर त्यसलाई राम्ररी युटिलाइज गर्न पनि पर्यो नि त। त्यही युटिलाइज गर्ने एउटा केपेबिलिटीलाई नै पर्पज वा धर्म पनि भनिन्छ या जापानमा इकिगाई पनि भनेर पनि भनिन्छ। र यो सबै कुराहरू चाहिँ त्यहाँ राम्रो या स्ट्रङ भनेर देखिएको छ। रिसर्चहरूले चाहिँ के फाइन्ड गरेको छ भन्दाखेरि यो जुन 4 पिलर्स छ अहिले हामीले डिस्कस गरेको न्युट्रिसन होइन फिजिकल एक्टिभिटी डिप कनेक्सन्स र हाम्रो पर्पज यो सबै कुरा चाहिँ सबै ब्लू जोन्समा देखिएको छ। र यसको कन्क्लुजन चाहिँ के निकालिएको छ भन्दाखेरि हाम्रो डेलीको सिस्टम वा डेलीको लाइफस्टाइलमा अगर हामीले यो सबै कुरा इन्क्लुड गर्न सक्यौँ होइन माइन्डफुल लिभिङ माइन्डफुल इटिङहरू इन्भल्भ गर्न सक्यौँ होइन त्यस्तो गर्न सक्यौँ भने चाहिँ हामीले पनि त्यो आफ्नो कम्युनिटिजलाई ब्लू जोन्समा कन्भर्ट गर्न सक्छौँ। र हाम्रो भिजन नै हाम्रो कम्युनिटीलाई ब्लू जोन कम्युनिटीमा कन्भर्ट गर्नु नै हो। यो ब्लू जोन कम्युनिटीमा जुन ट्रेड्सहरू वा प्रिन्सिपलहरू पाइएको छ त्यो एकदमै धेरै सिम्पल छ तर के छ भने त्यो सिम्पल कुराहरूलाई चाहिँ इग्नोर गरिएको छैन। उहाँहरूले आफ्नो डेली चोइसेसहरूलाई चाहिँ यसरी सिस्टममा क्रिएट गर्नुभएको छ होइन जसले चाहिँ त्यो लङ टर्म इम्प्याक्ट दिएको छ। हामीले थ्योरी अफ चेन्ज सोसियो इकोलोजिकल मोडल हेऱ्यौँ भने त्यहाँ के थाहा पाइन्छ भने जति ठुलो चेन्ज भए पनि वर्ल्डमा कम्युनिटिजमा नेसन्समा होइन इभन हाम्रो फ्यामिलिजमा जति ठुलो चेन्ज आए तापनि रियालिटीमा कुनै पनि चेन्ज चाहिँ हामीबाट सुरु हुन्छ। हामीले आफ्नो लाइफलाई सुधार्यौँ आफूलाई सुधार्यौँ भने बिस्तारै बिस्तारै हाम्रो वरिपरिको फ्यामिली मेम्बर्स फ्रेन्ड्स रिलेटिभ्सहरूको माइन्डसेट होइन लाइफस्टाइल चेन्ज हुनसक्छ र बिस्तारै गएर हाम्रो कम्युनिटिज चेन्ज हुन्छ र पछि गएर चाहिँ नेसन र पछि गएर वर्ल्ड पनि चेन्ज हुने त्यसको पावर छ क्या। सिम्पली भन्नुपर्दा हामीले जति ठुलो वा सानो चेन्ज ल्याउने हो वर्ल्डमै चेन्ज ल्याउनको लागि पनि हामीले फर्स्ट स्टेप चाहिँ के हुनु पर्यो भन्दाखेरि आफूमाथि हुनु पर्यो। हामीले आफूलाई सुधार्नु पर्यो आफूलाई बुझ्नु पर्यो जे पनि हामी वर्ल्डमा देख्न चाहन्छौँ होइन सिम्पली हामीले वर्ल्डमा ह्याप्पिनेस हेल्दी भएको मान्छेहरू होइन फुलफिल लाइफ बाँचेको मान्छेहरू हेर्न चाहन्छौँ भने सबैभन्दा पहिला जुन मेन स्टेप हो नि होइन त्यो चाहिँ के हो भन्दाखेरि हामी आफै चाहिँ ह्याप्पी हुनु पर्यो आफै चाहिँ फुलफिल लाइफ चाहिँ बाँच्नु पर्यो आफै चाहिँ पिसफुल र बिसफुल चाहिँ हुनु पर्यो। हामीले आफै आफ्नो गल्तीहरू हेरेर अवेर भएर त्यसलाई सुधार्दै गयौँ भने बिस्तारै हाम्रो कम्युनिटी मेम्बरहरू होइन र पछि गएर हाम्रो नेसनहरू र वर्ल्डहरू पनि चेन्ज हुने अनि मात्रै पोसिबल छ। तर फर्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो बारेमा चाहिँ बुझ्नु पर्यो आफू चाहिँ अवेर हुनु पर्यो र आफू चाहिँ त्यो इक्जाम्पल हुनु पर्यो क्या। हाम्रो यो जुन ठुलो भिजन छ टु को क्रिएट अ ब्लू जोन यसको फर्स्ट स्टेप नै हाम्रो यो वर्कसप हो। यो वर्कसपले अलिकति भए पनि अवेरनेस चाहिँ जगाओस् होइन जसको कारणले चाहिँ हामी आफू चाहिँ इम्प्रुभ हौँ आफू चाहिँ लङजिभिटीको बारेमा होलिस्टिक वेलबिङको बारेमा अवेर हौँ र बिस्तारै बुक्सहरू पोडकास्टहरू सुनौँ होइन जसको कारणले हाम्रो आफ्नो डेली लाइफ चोइसेसहरूलाई चाहिँ इम्प्रुभ गर्दै जाऊँ।
हेल्थ र न्युट्रिसन भनेको 10 डेजमा 100 डेजमा पनि कम्प्लिट हुने कुरा होइन। यो भनेको फर्स्ट स्टेप मात्रै हो टु बी अवेर होइन। र यो जर्नीलाई चाहिँ एटलिस्ट स्टार्ट गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र यो वर्कसपको मेन पर्पज नै के हो भन्दाखेरि यो जर्नीलाई ब्लु जोन क्रिएट गर्ने क्रिएट गर्ने जर्नीलाई चाहिँ एटलिस्ट सुरु चाहिँ गरौँ भनेर नै हो। र हाम्रो भिजन चाहिँ यही नै हो कि हामीले हाम्रो फ्युचर जेनेरेसनहरूले चाहिँ नेपाललाई ब्लु जोन कम्युनिटीभित्र हेर्न पाओस्। धन्यवाद।